यो रेडियो नेपाल हो अब बाबुराम समाचार समाचार सुन्नुहोस् प्रमुख कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा पुन नियुक्त नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि काठमाण्डुमा शुरू हुँदै खाना पकाउने ग्यासको मूल्य एक सय तीस रूपियाँ घटो पेट्रोल डिजेल र मटीतेलको मूल्यमा भने वृद्धि र भारतको महाराष्ट्रमा सड़कमा निर्माण स्थलमा केरेन खस्ता सत्र जनाको मृत्यु समाचार विस्तारमा मन्त्री परिषदको हिजोको बैठकले लम्पी स्किन महामारीबाट पीड़ित कृषकका लागि राहत दिने बारे प्याकेज तयार पारी आगामी मन्त्री परिषद बैठकमा पेश गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषाललाई जिम्मेवारी दिएको छ मन्त्री परिषदको हिजो साँझ सिंह दरबारमा बसेको बैठकमा पशु चौपायामा देखिएको लम्पी स्किन महामारीका कारण पीड़ित कृषकलाई राहत दिन सरकार गम्भीर रहेको र कृषि मन्त्री भूषालले आगामी बैठकमा पेश गर्ने राहत प्याकेज अनुसार किसानलाई राहतको घोषणा गरिने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो यस्तै मन्त्री परिषद बैठकले संघीय शिक्षा विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गर्नुका साथै विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली दुई हजार अस्सी स्वीकृत गर्ने निर्णय समेत गरेको छ प्रधानमन्त्री एवं सुदूरपश्चिम विश्वविद्यालयका कुलपति पुष्पकमल दहाल प्रचण्डले आन्तरिक सुधारमा केन्द्रित हुन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिनुभएको छ प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित सुदूरपश्चिम विश्वविद्यालयको एघारौं सिनेट बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राज्यको सीमित स्रोत र साधनका बावजूद विश्वविद्यालयको आफ्नै बलबुतामा आन्तरिक सुधारको काम अगाडि बढ़ाउन निर्देशित गर्नुभयो सत्तारूढ़ नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि काठमाण्डौमा शुरू हुँदैछ आज बिहान एघार बजे पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ बैठकमा अध्यक्ष दाहालले राजनीतिक र सांगठनिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको माओवादी केन्द्रका केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभयो कोशी प्रदेशका प्रदेश, प्रदेश प्रमुख पशुराम खापुङले नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापालाई हिजो साँझ मुख्यमन्त्री पदमा नियुक्त गर्नु भएको छ नेपाली कांग्रेसका उन्तीस नेकपा माओवादी केन्द्रका तेह्र नेकपा एकीकृत समाजवादीका चार र जनता समाजवादी पार्टी जसपाका एकजनाको समर्थन सहित हिजो दावी पेश गर्नुभएका थापालाई प्रदेश प्रमुख खापुङले दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त गर्नु भएको हो कोशी प्रदेश सभामा कायम त्रिनानब्बे सांसद मध्ये सरकार गठन गर्न सड़चालिस सांसद आवश्यक पर्ने तर कुनै पनि गठबन्धनले सांसद सहित बहुमत पुर्याउन नसकी सरकार गठन गर्न समस्या भएपछि सभामुखले पदबाट राजीनामा गर्नुभएको थियो नेपाली कांग्रेसले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी संशोधित विधेयकमाथि छलफल गरेको छ नेपाली कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा हिजो बसेको पार्टी पदाधिकारी बैठकपछि संचारकर्मीसँग कुराकानी गर्नुहुँदै नेपाली कांग्रेसका केन्द्रीय सदस्य मीन विश्वकर्माले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन संशोधनको अवस्थामा रहेको हुँदा उक्त विधेयक संसदबाट पारित गर्ने विषयमा गहन छलफल भएको नेपाली कांग्रेस सूचना संचार तथा प्रचार विभागले आफ्नो निर्देशिका दुई हजार असी सामान्य परिमार्जनसहित सर्वसम्मतिले पारित गरेको छ विभागका प्रमुख मेनबहादुर विश्वकर्माको अध्यक्षतामा हिजो बसेको बैठकले सो निर्देशिका पारित गर्नुका साथै पुस्तकालय व्यवस्थापन तथा संचालनका लागि कांग्रेस केन्द्रीय कार्यालयसँग समन्वय गर्ने निर्णय पनि गरेको पार्टी कार्यालयले जनाएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश बनाउने सवालमा नेताहरू इमान्दार बन्नुपर्ने बताउनु भएको छ अनि रास्यू काठमाण्ड जिल्ला कमिटिद्वारा हिजो आयोजित कार्यक्रममा अध्यक्ष नेपालले राजनीतिक दलका नेताहरू जनताप्रति जवाफदेही हुने र देशप्रति इमान्दार हुने भन्दा पनि व्यक्तिगत स्वार्थमा केन्द्रित हुने गरेको बताउनुभयो प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालय स्वतन्त्र हुँदा मात्रै मानव अधिकारको संरक्षण हुन सक्ने बताउनु भएको छ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा हिजो ललितपुरमा आयोजित एकतीसौ प्रकाश स्मृति दिवस तथा उन्तिसौं प्रकाश मानव अधिकार पुरस्कार वितरण कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले न्यायालय राजनीतिको हस्तक्षेप आर्थिक प्रलोभन राज्यको हस्तक्षेप दवाब र प्रभावबाट मुक्त हुनुपर्नेमा जोड़ दिनुभयो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले फोहोरबाट मोवर बनाउने अभियानमा ध्यान दिन आवश्यक भएको बताउनु भएको छ फोहोर मैला व्यवस्थापन सम्बन्धी कानूनको अन्तिम मस्यौदा तयारीका लागि हिजो ललितपुरमा आयोजित छलफल तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री मोदीले मन्त्रालयले मस्यौदा गरिरहेको काम अन्तिम चरणमा पुर्याएकाले मौजूदा कानूनमा उचित सुझाव दिन समेत आग्रह गर्नुभयो संवैधानिक परिषदको हिजो बसेको बैठकमा प्रधान न्यायाधीश सिफारिशका बारेमा छलफल भए पनि टुंगो लाग्न सकेन प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो साँझ बसेको बैठकमा प्रधान न्यायाधीश लगायतका रिक्त अन्य संवैधानिक पदहरूमा एकैपटक नियुक्तिको टुंगो लगाउने गरी अर्को बैठकमा छलफल गर्ने सहमति भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिनाले जानकारी दिनुभयो प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको छ संघीय संसद सचिवालयले एक सूचना जारी गरी प्रतिनिधि सभाको हिजोको बैठक विशेष कारणले स्थगित भएको जानकारी दिएको छ प्रतिनिधि सभाको अर्को बैठक साउन बाइस गते सोमबार दिउँसो एक बजे बस्ने संसद सचिवालयले जनाएको छ साउन दुई गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सारबाट भित्रिएको सुन तस्कर प्रकरणलाई लिएर साउन दस गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रति विपक्षी दल नेकपा एमाले लगायतका दलले उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरूद्ध गरेका थिए त्यस यता संसद चल्न सकेको छैन संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित जना राजदूत सिफारिशका सम्बन्धमा उठेको समावेशिताको विषयमा परराष्ट्र मन्त्रीसँग छलफल गर्ने निर्णय गरेको छ समितिको हिजो बसेको बैठकले विभिन्न मुलुकका लागि प्रस्तावित राजदूत र त्रा नियोग प्रतिनिधि उपर परेका उजुरीको अध्ययनपछि समावेशिताका विषयमा परराष्ट्र मन्त्रीलाई आगामी बैठकमा बोलाएर जानकारी लिने निर्णय गरेको हो प्रतिनिधि सभाको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट आर्थिक वर्ष दुई हजार उनासी असीमा सम्पादन भएका काम कारवाहीवारे छलफल भएको छ समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति सचिव मधु मरासिनीले खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयकको मस्यौदा तयार भई मन्त्री परिषदमा पेश गर्ने तयारी रहेको जानकारी दिनुभयो प्रतिनिधि सभा पूर्वाधार विकास समितिले साउन सात गते सामाकुशीको ढलमा खसेर बेपत्ता भएका बालक विधान आले मगरको खोजी गर्न र पीड़ित परिवारलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ समितिको हिजो बसेको बैठकले काठमाण्ड उपत्यकाको ढल व्यवस्थापनका लागि अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजना तयार गरी शहरी विकास मन्त्रालयलाई

बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने <laughs> अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ नेपाल टेलिकम, <laughs> टेलिकम राष्ट्रको संसार रेडियो नेपाल अब मोबाइल एपमा पनि रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम समाचार गीत संगीत नाटक विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनु भएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईँको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ नेपाल।, अब बाकी नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिण्डर एक सय तीस रूपियाँले घटाएको छ त्यसै गरी पेट्रोल नौ र डिजेल तथा मटितेलको मूल्यमा भने प्रति लिटर सात रूपियाँ बढ़ेको छ नयाँ मूल्य अनुसार अब ग्यास प्रति सिलिण्डर एक पेट्रोल प्रति लिटर एक र डिजेल र मटितेल एक एक अब समाचार भारतको पश्चिम राज्य महाराष्ट्रमा सड़क निर्माण स्थलमा क्रेन खस्दा कम्तीमा सत्र जनाको मृत्यु भएको छ घटनास्थलमा परि अन्य जना घाइते भएका छन् महाराष्ट्रको राजधानी मुम्बईबाट करिब एकातर किलोमिटर उत्तर पूर्वमा पर्ने खाडे जिल्लाको शाहपुर नजिकै उक्त घटना भएको प्रहरीले जनाएको छ घाइतेको उपचार भइरहेको जनाइएको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई राहत स्वरूप आर्थिक सहयोग दिने घोषणा गर्नु भएको छ आज देशभर आंशिकदेखि सामान्य बदले रही बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै अन्य केही स्थानमा हल्का वर्षा हुने र बागमती गण्डकी की लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम उन्तीसदेखि एकतीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा पुनः नियुक्त नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि काठमाण्डोमा शुरू हुँदै खाना पकाउने ग्यासको मूल्य एक सय तीस रूपियाँ घट्यो पेट्रोल डिजेल र मटीतेलको मूल्यमा भने वृद्धि र भारतको महाराष्ट्रमा सड़क निर्माण स्थलमा क्रेन खस्ता सत्र जनाको मृत्यु रेडियो नेपालबाट बिहान नौ बजेको समाचार सकियो यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ हवस्त नमस्कार